राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, शेयर बजार यसरी उचालिएको छ कि त्यसको छाल सिधै आकाश छुने बिन्दुतर्फ अघि बढेको छ। कारोबार यसरी भइराखेको छ कि हरेक दिन नयाँ रेकर्ड कायम बनिराखेको छ, जसबाट लगानीकर्ता जति खुसी भएका छन् त्योभन्दा कैयौं गुणा ज्यादा ब्रोकर अर्थात् शेयर दलालहरू खुसी भएका छन्, जसले एकै दिनमा 8 देखि 10 लाखसम्म कमाइराखेका छन्, त्यो पनि 1 पैसा लगानी नगरी। कुनै लगानीकर्ताले शेयर बेचे पनि आम्दानी, किने पनि आम्दानी, जसले जहाँ बसेर अनलाइनबाट कारोबार गरे पनि आफ्नो खातामा झ्याप्प पैसा आइरहने। यति भएपछि किन खुसी नहुन् दलालहरू? बिना लगानी दिनमै लाखौं रुपैयाँ कमाइराखेका शेयर दलालहरूले लगानीकर्ताबाट शेयर किन्दा र बेच्दा दुवै पटक 0.60% सम्म कमिसन लिने गरेका छन्। एकै दिनमा 9 अर्बसम्मको कारोबार हुँदा उनीहरूले औसतमा 5 करोड भन्दा ज्यादा कमिसन भित्र्याउने गरेका छन्। मंसिर 14 गते आइतबार शेयर बजार इतिहासकै सर्वाधिक उचाइ अर्थात् 1968.27 बिन्दुमा पुग्यो। यस दिन कारोबार रकम पनि इतिहासकै धेरै अर्थात् 9 अर्ब 22 करोड 73 लाख 48 हजार रुपैयाँ बराबरको कारोबार भयो। आइतबार 2 करोड 59 लाख 45 हजार 380 किता शेयर कारोबार भएको छ। आइतबारको कारोबारमा 88.55% कारोबार अनलाइन मार्फत भएको छ। हालसम्म अनलाइन मार्फत कारोबार गर्नका लागि 1,89,000ले युजर नेम र पासपोर्ट लिइसकेका छन्। आइतबारकै कारोबारलाई हेर्ने हो भने 9 अर्ब 22 करोडको सरदर 0.50% का दरले ब्रोकर कमिसन छुट्याउने हो भने पनि करिब 4 करोड 61 लाख 36 हजार 740 रुपैयाँ ब्रोकरको कमिसनमा मात्रै गएको छ। अर्थात् आइतबारको कारोबारबाट 50 वटा ब्रोकर कार्यालयहरूले कमिसन बापत औसतमा 9 लाख 22 हजार का दरले कमाएका छन् र त्यो उनीहरूको एकै दिनको कमाई हो। नेपाल धितोपत्र बोर्डका अनुसार अहिले नेपालमा शेयरको कारोबार गर्दा अनलाइन मार्फत आफैले कारोबार गरे पनि ब्रोकरलाई किन्दा र बेच्दा दुवै पटक कमिसन बापत रकम बुझाउनु पर्छ। बोर्डले दिएको सहमति अनुसार अहिले 50,000 रुपैयाँसम्मको शेयर किनबेच गर्दा 0.60%, 50,000 भन्दा माथि 5 लाखसम्मको शेयर खरिद गर्दा 0.50% र 5 लाख भन्दा माथिको शेयर कारोबारमा 0.40% ब्रोकर कमिसन तिर्नुपर्छ। कमिसनको हेर्यो भने चाहिँ ब्रोकर कमिसन चाहिँ 0.6 देखि 0.4 सम्म छ। त्यो चाहिँ विभिन्न स्ल्याबमा छ हैन। र त्यसपछि गएर धितोपत्र बोर्डलाई चाहिँ नि अलिकति कमिसन दिनुपर्छ र त्यसपछि गएर तपाईको अब क्यापिटल गेन ट्याक्सहरू हो हैन। भनेपछि यो रूपमा चाहिँ अहिले कमिसनहरू छ र त्यो अनुसारको चाहिँ नि यो तिर्दाखेरि चाहिँ सीडीएस को जुन सीएनएस सिस्टम छ त्यो सिस्टमबाट नै यसले चाहिँ नि क्याप्चर गरेर करहरू चाहिँ करदेखि लिएर सबै कुराहरू कमिसनहरू काटेर चाहिँ लिन्छ। त्यो चाहिँ अवस्था छ अहिले। लगानीकर्ताले शेयर खरिद र बिक्री गर्दा दुवै पटक यो रकम तिर्नुपर्छ। ब्रोकर कमिसनको रकम मध्ये 80% ब्रोकर र 20% नेपाल स्टक एक्सचेन्जलाई जान्छ। पछिल्ला 1 महिनाको औसत कारोबार रकम हेर्ने हो भने दैनिक 6 अर्बको हाराहारीमा कारोबार भइरहेको छ। दैनिक कारोबार रकमका आधारमा हेर्दा ब्रोकर कार्यालयहरूलाई औसतमा दैनिक 3 करोड रुपैयाँ कमिसनका नाममा मात्रै ब्रोकर कार्यालयमा पुगेको छ। 3 करोडको 20% रकम नेप्सेलाई छुट्याउने हो भने पनि दैनिक 60 लाख रुपैयाँ त नेप्सेलाई मात्रै गएको छ। बाँकी रहेको 2 करोड 40 लाख रुपैयाँ 50 वटा ब्रोकरलाई छुट्याउने हो भने औसतमा दैनिक 4 लाख 80 हजार रुपैयाँ त ब्रोकर कार्यालयले कमाइरहेकै छन्। विषय ब्रोकरले कमाएको भन्ने होइन, विषय नेपालमा भइरहेको कारोबार रकम र ब्रोकर कमिसनको रकम कतै चर्को पर्न गएको त होइन भन्ने सवाल हो। अहिले 3 खण्डमा विभाजन गरिएको ब्रोकर कमिसन दैनिक कारोबार रकम करिब 40 लाख हुँदा कायम गरिएको कमिसन हो।
अहिले जब अनलाइन ट्रेन्डिङ सुरु भयो, ब्रोकर कार्यालयको काम आधा भन्दा बढी घटेको छ भने कार्यालयमा आवश्यक कर्मचारीको संख्यामा पनि केही कटौती भएको छ। तर दैनिक कारोबार रकममा उछाल आउँदा जति बेला ब्रोकर कमिसनको मूल्य निर्धारण गरिएको थियो त्यसको 22 गुणा अर्थात् 2000% बढेको छ। तर कारोबार रकम र नाफामा हजारौं प्रतिशत परिवर्तन आउँदा पनि ब्रोकर कमिसन भने घट्न सकेको छैन। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियार नेपालमा भएको ब्रोकर कमिसन दक्षिण एसियामै दोस्रो महँगो भएको बताउँछन्। यो अत्याचार छ, यो धेरै हो। 15-20 करोड रुपियाँको ट्रान्जेक्सन हुँदाखेरि तपाईँको यो रेट थियो हैन, कमिसनको रेट थियो। अहिले आएर त 7 अरब रुपियाँ, 5 अरब रुपियाँ, 4 अरब रुपियाँ त नर्मल भइसक्यो भन्दाखेरि 0.25 पनि बढी हो। रौनियार ब्रोकर कमिसनको यो दर अत्याधिक महँगो भएको भन्दै यसलाई 0.25% मा झार्नुपर्ने बताउँछन्। यसअघि पटक पटक नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लगायतलाई लिखित निवेदन समेत दिई ब्रोकर कमिसन घटाउन भनिएको र बोर्डले पनि ब्रोकर कमिसन घटाउन समिति नै बनाएर प्रतिवेदन समेत आइसकेको भए पनि कमिसन नघटेको भन्दै चिन्ता व्यक्त गर्छन्। धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानाले कार्तिक 1 गतेदेखि लागू हुने गरी ब्रोकर कमिसन घटाउने भनेर सार्वजनिक प्रतिबद्धता जनाएको भए पनि अझै ब्रोकर कमिसन नघटेकोमा आश्चर्य लागेको रौनियारको भनाइ छ। धितोपत्र बोर्डले नै आयोग बनाएको, त्यो आयोग बनाएर त्यो आयोग पनि त्यहाँ रिपोर्ट दिइसक्यो। डाक्टर नवराज अधिकारी धितोपत्र बोर्डमा 21 वर्ष काम गरिसक्नु भएको, उहाँले एउटा सबै कन्ट्रीहरूको स्टडी गरेर निष्पक्ष उहाँले एउटा रिपोर्ट दिनुभएको छ। त्यो रिपोर्ट हामीले हेर्न पाएको, तर कमिसन कम गर्नुपर्छ भन्ने रिपोर्ट छ हैन। र त्यो धितोपत्र बोर्डकै निकायले दिएको, उहाँले नै बोर्ड त्यो बनाएको निकाय उहाँहरूको संयुक्तमा। र अर्को के भन्दाखेरि त्यो दिएको पनि 2-3 महिना भइसक्यो। कार्तिक 1 गतेदेखि लागू गर्नुहोस् भनेर हामी धितोपत्र बोर्डको अध्यक्षजीले भनेर आएको। कतिपय देशमा शेयर बेच्दा मात्रै कमिसन तिर्नुपर्ने र भारत लगायतका केही देशमा शेयर कारोबार गर्दा सित्तैमा पनि कारोबार गरिदिने गरेको भन्दै नेपालमा भने दोहोरो कमिसन तिर्नु पर्दा लगानीकर्ता मर्कामा परेको रौनियारको भनाइ छ। कति कन्ट्रीमा तपाईँको बाईमा लिँदैनन्, सेलमा मात्र। अस्ट्रेलियामा छ, कति कन्ट्रीमा जेरो कमिसन छ। यो सबै कुराहरू मिलाएर गर्न सकिन्छ। यो त धितोपत्रको काममा अहिले लागत कम गर्ने हो नि त हैन। सरकारको रासो त कुन कम भएको छैन, यसमा बढ्दै गइरहेछ। अहिले 50 वटा ब्रोकर कार्यालयको दैनिक आम्दानीलाई औसतमा मान्दा दैनिक करिब 5 लाखको नाफा हुने गरेको भए पनि ठुला भनिएका 10 वटा ब्रोकर कार्यालयको दैनिक आम्दानी 12 लाख भन्दा बढी रहेको छ। यसरी हेर्दा शुक्रबार र शनिबार बाहेक कारोबार हुने औसतमा 20 दिनलाई आधार मान्दा यी ठुला ब्रोकर कार्यालयले मासिक करिब 2 करोड 40 लाखका दरले कमाउँछन्, जबकि यस्ता ब्रोकर कम्पनीको पुँजी नै 2 करोडदेखि 10 करोडसम्म मात्रै रहने गरेको छ। खर्च र आम्दानी अनुपात हेर्दा नेपाल सरकारले व्यापारमा दिएको 20% को नाफा शेयर कारोबारका क्रममा ब्रोकरको भने 200% भन्दा बढी रहने गरेको छ। हो, लगानी भन्दा कैयौं गुणा बढी मुनाफा यस्तो पनि हुन्छ, तर भइराखेको छ शेयर दलालहरूको हकमा र कमाइराखेका छन् एकै दिनमा बिना लगानी लाखौं रुपैयाँ। कमिसन घटाउन नदिएर शेयर दलालले गरिराखेको चलखेल देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा बिना लगानी एकै दिनमा लाखौं रुपैयाँ कमाउने शेयर दलालहरूको विषय देखाइराखेका छौँ। शेयर दलालहरूको यति मस्ती छ कि कुनै लगानीकर्ताले शेयर किने पनि बेचे पनि कमिसन आइरहन्छ आफ्नो खातामा। बिना कुनै काम, बिना कुनै लगानी हरेक दिन जोडिरहन्छ पैसा। अझै शेयर बजार उचालिएका बेला उनीहरूको आम्दानी यति माथि पुग्छ कि कुनै वडाको बजेट भन्दा उनीहरूले कमाएको पैसा अझै बढी हुन्छ। यसरी अरूको लगानीमा मस्तीसँग पैसा कमाइराखेका शेयर दलालहरू कमिसन घटाउने कुरा सुन्न समेत चाहँदैनन्, बरु उल्टै भन्छन् अझै पुगेको छैन हामीलाई कमिसन। नेपालमा हुने शेयर कारोबारको 0.6 देखि 0.4% सम्म ब्रोकरले कमिसन लिने गरेको छ, जुन रकम अत्याधिक महँगो भएको लगानीकर्ताहरूले
बारम्बार गुनासो गर्ने गरेका छन्। मङ्सिर 14 गते आइतबारको कारोबार रकमलाई हेर्ने हो भने 4 करोड 60 लाख रुपियाँ त ब्रोकर कमिसनका नाममा मात्रै गएको छ। जुन 50 वटा ब्रोकर कार्यालयलाई भाग लगाउने हो भने पनि एकै दिनको कमाई 9,22,000 का दरले पुग्छ, जुन उनीहरूको लागत खर्च र आम्दानीको अनुपात हेर्ने हो भने अत्याधिक नाफा हो। तर दैनिक 9 अर्बको कारोबार भएर शेयर दलाल मालामाल हुँदा पनि ब्रोकर कार्यालय भने अझै पनि ब्रोकर कमिसन कम नै रहेको जिकिर गरिरहेका छन्। नेपाल स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनाली अन्य देशमा ब्रोकरले गर्ने काम र रकम हेर्दा नेपालमा लिएको ब्रोकर कमिसन सस्तो नै रहेको जिकिर गर्छन्। वित्तीय क्षेत्र एकदमै जोखिमयुक्त क्षेत्रमा बाँकीमा चल्नु हैन र त्यसको लागत चाहिँ ब्रोकरले नै बियर गर्नु भनेको कतिसम्म जोखिमयुक्त तरिकाले हामीले काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि हल्का रूपमा कमिसन मात्रै कम्पेयर नगरौँ, दर मात्रै कम्पेयर नगरौँ, सबै कुराहरू हेरौँ, ब्रोकरले बियर गरिरहेको रिस्क पनि हेरौँ हैन। त्यो सबै हेरेर चाहिँ कमिसन दर के हो त भनौँ। र अझै पनि म के भन्छु नि, हाम्रो जुन कोड भएकै कमिसन दर छ यो अझै पनि कम छ। लगानीकर्ताहरू नेपालको ब्रोकर कमिसन दक्षिण एसियामै दोस्रो महँगो भएको दाबी गरिरहँदा ब्रोकर एसोसिएसनका अध्यक्ष मैनाली भने नेपालको ब्रोकर कमिसन एकदमै सस्तो रहेको दाबी गरिरहेका छन्। उनी दक्षिण एसियाकै महँगो देशको उदाहरण दिएर नेपालको सस्तो दाबी गरिरहेका छन्। छिमेकी देश भारतमा कतिपय शेयर ब्रोकर सित्तैमा सेवा दिइरहेका छन् भने त्यहाँ अधिकतम 2.5% सम्म कमिसन लिन पाइन्छ। तर खुल्ला बजार अर्थनीतिका कारण त्यहाँ अधिकांश ब्रोकरको कमिसन 0.1% भन्दा बढी कम रहेको छ। नेपालसँगै कारोबार रकम अवस्था आदि सबै मिल्ने श्रीलङ्कामा ब्रोकर कमिसनको दर 0.2% मात्र रहेको छ। दक्षिण एसियाली देश बङ्गलादेशमा ब्रोकर कमिसनको दर 0.25% रहेको छ। पाकिस्तानमा ब्रोकर कमिसनको रेट 0.25% देखि 2.25% सम्म रहेको छ। तर तीव्र प्रतिस्पर्धाका कारण त्यहाँ पनि 0.25% मै कारोबार भइरहेको छ। भुटानमा ब्रोकर कमिसन वर्षमा एकै पटक एकमुष्ट तिर्ने वा प्रति कारोबारका दरले तिर्ने छुट रहेको छ। त्यहाँ औसतमा 0.4% ब्रोकर कमिसन तिर्नुपर्छ। अर्को दक्षिण एसियाली देश मालदिप्समा ब्रोकर कमिसन दर 0.50 रहेको छ। तर नेपालमा भने 3 प्रकारको ब्रोकर कमिसन दर रहेको छ र औसतमा 0.50% का दरले कमिसन तिर्नुपर्छ। अहिले खर्च र आम्दानीका अनुपातमा यो कमिसन दर एकदमै धेरै भएको गुनासो आइरहँदा ब्रोकर कार्यालयहरू भने अझै पनि ब्रोकर कमिसन कम भएको रोइलो गरिरहेका छन्। खाइपाई आएको कमाईमा अंकुश लाग्ने डरले उनीहरू ब्रोकर कमिसन घटाउने कुरा सुन्न समेत चाहँदैनन्। कमिसन महँगो छ भने सेयर किन्न नआए भएन र? लगानीका स्रोतहरू पनि छन् नि। अथवा यो कमिसन बढी भएको कारणले देशको अर्थतन्त्रमा यो सेयर बजारको योगदान हुन सकेन भन्यो भने सरकारले कमिसन घटाएर जिरो गरिदिए पनि त भयो नि, होइन र? त्यही भएर यो कमिसनलाई जति घटाए पनि 50% घटाउनुहोस्, अझ पनि कम हो कि थोरै हो कि अथवा बढी हो कि, यस्ता विषयहरू सधैँभरि चलिरहन्छन्। कतिपय देशमा शेयर बिक्री गर्दा मात्रै ब्रोकर कमिसन लाग्ने, तर नेपालमा किन्दा र बेच्दा दुवै पटक ब्रोकरलाई कमिसन तिर्नुपर्छ भन्ने प्रश्न गर्दा ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनाली अन्य देशका ब्रोकरले शेयर खरिद बिक्री बाहेक अरू काम पनि गर्ने गरेको, तर नेपालको शेयर दलालको काम शेयरको किनबेच मात्रै भएको कारण दोहोरो शुल्क लिनु परेको बताउँछन्। अहिले त शेयर दलालहरू मालामाल भएका छन्, पैसा कहाँ राख्ने गर्नु भएको छ भन्ने प्रश्नमा मैनालीले हाँस्दै भने पैसा त बैंकको खातामै रहन्छ। पैसा त यस्तो छ, अब यो बैंक एकाउन्टमै रहने हो हैन। एसोसिएसनका अध्यक्ष मैनाली 4 वर्ष पहिले पनि ब्रोकर कमिसन घटाएको र त्यसपछि कारोबार रकम पनि खुम्चिएर 18 करोडसम्म झरेको स्मरण गर्दै भर्खरै तङ्ग्रेको ब्रोकर व्यवसायलाई धरापमा पार्न नहुने बताउँछन्। हिजोको बटम जुन 15-20 करोड कारोबार छ त्यहाँ नआउला, अब घटेर आयो भने 40-50 करोडमा आउला हैन, र बढ्दाखेरि पनि अझ बढेर जाला। तर हाम्रो खाली भनाइ के हो भने ब्रोकर पनि सस्टेन हुने गरी, इन्डस्ट्री सस्टेन हुने गरी एउटा डिटरमाइन गरौँ भन्ने हो। अथवा त्यो गर्न नसकिने भने कुनै एउटा साइन्टिफिक अर्को मोडलमा जाउँ नि त, भोल्युमसँग टाइअप गरौँ। पछिल्लो 4 वर्ष केही ब्रोकर कार्यालय घाटामा समेत चलेको भन्दै पहिले भएको नाफाको रिजर्भबाट तलब खुवाएको बताउँछन्।
ब्रोकरको रेट अफ रिटर्न चाहिँ एकदमै कम भयो, धेरै ब्रोकर घाटामा पनि गए भनेपछि अहिले पनि हामीले यो 1.5 महिनाको हेरेर फेरि सिचुएसन त्यही क्रिएट हुँदैछ होइन, र यो कन्टिन्यू हुन्छ भन्ने कुरामा को कति विश्वस्त हुन सक्छौँ त हामी। अहिलेको कारोबारलाई हेर्ने हो भने सेयर दलालहरूको कमाई दिन 2 गुणा रात 100 गुणाका दरले बढिरहेको छ, तर पनि उनीहरू ब्रोकर कमिसन कुनै पनि हालतमा घट्नु हुँदैन भन्ने पक्षमा छन् र घट्न नदिने लबिङमा लागिरहेका छन्। कुनै समय थियो सेयर कारोबार दैनिक 50 करोडको हाराहारीमा हुन्थ्यो। त्यति बेला एउटा ब्रोकरको कमाई दैनिक रूपमा 40,000 रुपैयाँ हुन्थ्यो लगभग, र पनि उनीहरू नाफामै चलेका थिए। तर अहिले सेयर कारोबार दैनिक रूपमा 9 अर्बभन्दा माथि पुग्न थालेको छ र अहिले एउटा ब्रोकरको कमाई लगभग 10 लाखको हाराहारीमा छ। यो हिसाबले हेर्दाखेरि पनि उनीहरूको मासिक आम्दानी 1 करोड 84 लाखको हाराहारीमा पुग्छ, र पनि ब्रोकरहरू अझै उनीहरूलाई पैसा नपुगेको भन्दै सरकारसँग कमिसन घटाउन हुँदैन भन्ने लबिङ गरिरहेका छन्। दर्शकबिन, आज हामी बाइलाइनमा सेयर दलालको अस्वाभाविक आम्दानी र धितोपत्र बोर्डले घटाउन नसकेको कमिसनका विषयमा चर्चा गरिराखेका छौँ। सेयर बजारमा दिनमा 9 अर्बसम्मको कारोबार हुँदा एउटा सेयर दलालले औसतमा एकै दिनमा 8 देखि 10 लाखसम्म कमाउँछ, ताकि जोखिम मोलेर लगानी गर्नेहरूले यति आम्दानी लिन सकेका हुँदैनन्। ब्रोकरहरूलाई यतिका धेरै कमिसन किन? कमिसन घटाउन नखोजिएको हो वा सेयर दलालहरूले घटाउन नदिएका हुन्? के हुँदैछ कमिसन घटाउनका लागि? शेयर बजारमा दैनिक कारोबार रकम 9 अर्बको हाराहारीमा पुग्दा विभिन्न शीर्षकको कमिसन पनि बढिरहेको छ। चर्को ब्रोकर कमिसन मात्रै होइन, कारोबार संख्यामा बढी रहँदा धितोपत्र बोर्डले पाउने कमिसन र सीडीएसले पाउने कमिसनमा पनि बढोत्तरी आइरहेको छ। अहिले शेयर बजार बुलिश ट्रेन्ड अर्थात् बढ्दो क्रममा रहेको कारण लगानीकर्ताले पनि केही रकम कमाएकै छन्, जसको कारण ब्रोकर कमिसन लगायत अन्य कमिसन घटाउने कुरामा लगानीकर्ताहरूको आवाज त्यति बुलन्द भएको छैन। तर पनि लगानीकर्ताहरूले लामो समयदेखि ब्रोकर कमिसन महँगो भएको र त्यो घटाउनु पर्ने भन्दै आवाज उठाइरहेका छन्। शेयर लगानीकर्ताका 5वटै सङ्घ संगठनले ब्रोकर कमिसन घटाउन माग गर्दै नेपाल धितोपत्र बोर्डमा ज्ञापन पत्र बुझाएपछि बोर्डले निर्देशक डाक्टर नवराज अधिकारीको संयोजकत्वमा ब्रोकर कमिसन पुनरावलोकन गर्न अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले बनाएको प्रतिवेदन बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना समक्ष बुझाएको पनि लामो समय भइसकेको छ। बोर्डका अध्यक्ष ढुङ्गानाले गएको कार्तिक 1 गतेदेखि नै ब्रोकर कमिसन परिमार्जन हुने भन्दै पटक पटक बोलेका थिए, तर मङ्सिरको 15 लागिसक्दा पनि अहिलेसम्म ब्रोकर कमिसन घट्न सकेको छैन। बरु बोर्डका अध्यक्ष ढुङ्गाना यति बेला बिदामा छन् र उनी अमेरिकामा बसिरहेका छन्। आखिर कहाँ अड्कियो त समितिको प्रतिवेदन? के ब्रोकर कमिसन घट्छ त? नेपाल धितोपत्र बोर्डका प्रवक्ता निरज गिरी यस्तो भन्छन्। अध्ययन समिति बनेको थियो, त्यो अध्ययन समितिले चाहिँ रिपोर्ट दिइसकेको छ र त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि चाहिँ हामी भनौँ जस्तै अस्ति सिडिएससँग छलफल गऱ्यौँ, किनभने अहिले मैले भने सिएनएस सिस्टमबाट चाहिँ त्यो क्याप्चर हुने मेकानिजम छ, अनि अब आयकर अहिले नेप्सेले चाहिँ कर उठाउनु पर्ने भन्ने व्यवस्था छ। त्यसैले यी सब कन्टेक्स्टमा चाहिँ यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने भन्नेमा चाहिँ हामी एउटा अन्तर्राष्ट्रिय अभ्यासमा एउटा विभिन्न रेन्जहरू दिएको छ, हाम्रोमा स्ल्याबमा छ। त्यसैले कतापट्टि जाने के गर्ने भन्ने ती सुझावहरू चाहिँ प्रतिवेदनमा छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामी अध्ययन गरिरहेको छौँ। नेपाल धितोपत्र बोर्ड पनि ब्रोकर कमिसन घटाउने नै पक्षमा रहेको गिरी बताउँछन्। अहिले प्रतिवेदन प्राप्त गरी छलफलकै क्रममा रहेको र बोर्डका अध्यक्ष बिदामा रहेका कारण तत्कालै निर्णय हुन नसकेको गिरीको भनाइ छ। हामी यसलाई चाँडोभन्दा चाँडो भनौँ न, अध्यक्षले त अझ एउटा डेडलाइन दिनुभएको थियो, तर अहिले यो कोभिडको कारणले हाम्रो पनि भनौँ न बोर्डका कतिपय कर्मचारीहरू अब कोभिडको सङ्क्रमित हुनुभयो होइन, त्यसले गर्दाखेरि पनि अलिकति डिस्ट्रप्सन भएको छ। तर पनि हामी चाहिँ मैले भने नि अहिले अध्यक्ष बाहिर हुनुहुन्छ केही समयको लागि होइन, र उहाँ आउन साथै हामी बोर्डमा लानको लागि चाहिँ तयारी गरिरहेको छौँ। शेयर कारोबारमा कति प्रतिशत कमिसन कसरी लगाउने भन्ने निर्णय गर्ने काम धितोपत्र बोर्डकै हो। तर पनि बोर्ड नेपाल स्टक एक्सचेन्ज, स्टक डिलर एसोसिएसन अफ नेपाल, लगानीकर्ता सङ्घ संगठन आदिसँग छलफल गरेर यसको टुङ्गो लगाउने पक्षमा छ।
अहिले ब्रोकर लाइसेन्स दिने विषयमा पनि सिन्डिकेट कायम छ। अहिले नयाँ लाइसेन्स दिने विषयमा ब्रोकर कम्पनीहरूले बन्द गर्न दबाब दिइरहेका छन्। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा पनि धितोपत्र बोर्ड अगाडि जान सकेको छैन। यद्यपि बोर्ड भने अझै पनि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा छलफलमै रहेको बताइरहेको छ। साइड ट्रेडिङको रेगुलेसन हुनु पर्यो, सर्भिलेन्स सिस्टमहरू हुनु पर्यो, त्यसपछि एउटा मेकानिजम हुनु पर्यो हैन, त्यसपछि गएर कानुनमा संशोधन गर्नुपर्छ भने त्यो पनि गर्नु पर्यो भने यी विभिन्न भनौँ न 12-13वटा सुझावहरू चाहिँ त्यो प्रतिवेदनले दिएको हुनाले त्यो पुरा गर्दै अगाडि बढ्ने भनेर त्यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। नेपालमा शेयर बजारको नियमनकारी निकाय भनेको नेपाल धितोपत्र बोर्ड नै हो। अहिले अत्याधिक महँगो र दोहोरो कमिसन तिर्नु परेको लगानीकर्ताका लागि ब्रोकर कमिसन घटेमा केही राहत पुग्न सक्थ्यो। तर पनि नियमनकारी निकाय यो वा त्यो बहानामा सकेसम्म ब्रोकर कमिसन घटाउने विषय पछाडि धकेल्न खोजिरहेको छ। ब्रोकर कमिसनको नाफामा आँखा लगाएको आरोप लगाउँदै ब्रोकर कमिसनको नाफामा रमाउनेहरू सकेसम्म ब्रोकर कमिसन नघटे हुन्थ्यो भन्छन्। शेयर बजार बढेको अवस्थामा लगानीकर्ताले पनि केही त कमाउलान्, तर दोहोरो कमिसनको मारमा परेका लगानीकर्ता शेयर बजार घटेको अवस्थामा भने पुरपुरोमा हात लगाउन बाध्य भन्छन्। ब्रोकरको कमाई एकै दिनमा 15 लाखको हाराहारीमा हुँदा पनि उनीहरू भने अझै नाफा नपुगेर ब्रोकर कमिसन घट्न नदिने दाउपेचमा छन्। नेपाल सरकारले खर्च कटाएर 20% सम्म नाफा खान छुट दिएको छ। करिब 2 करोड पुँजी भएको ब्रोकर कार्यालयको यतिखेर मासिक आम्दानी नै 2 करोड भन्दा माथि छ, जबकि उनीहरूको मासिक खर्च हेर्ने हो भने 15 लाख भन्दा धेरै हुँदैन। खर्च र आम्दानीको अनुपातलाई हेर्ने हो भने पनि यति बेला ब्रोकर कार्यालयलाई 1000% को नाफा छ, तर पनि नेपाल सरकारले ब्रोकर कमिसन घटाउन कुनै पहल थालेको देखिँदैन। नेपाल स्टक एक्सचेन्जले जब अनलाइन ट्रेडिङको सुरुवात गर्यो, कनेक्ट आइपीएसबाटै रकम भुक्तानी गर्ने र ब्याङ्क खातामै रकम आउने व्यवस्था भयो। तब शेयर बजारमा आइरहनेहरूको संख्या वात्तै बढ्यो। प्रविधिमा आएको विकाससँगै शेयर दलालको काम र जिम्मेवारीमा पनि धेरै सहजता ल्याइदिएको छ। लगानीको अर्को वातावरण पनि नभएको अवस्थामा यति बेला धेरै मानिसहरू शेयर बजारमै रमाइरहेका छन् र कारोबार संख्या, कारोबार रकम र नेप्सेले प्रत्येक दिन नयाँ रेकर्ड बनाइरहेको छ। शेयर कारोबारमा प्रत्यक्ष रूपमा करिब 5 लाख मानिसहरू दैनिक रूपमा काम गरिरहेका छन् र यो संख्या पनि दैनिक बढिरहेको छ। त्यसकारण अब भविष्यमा हुने कारोबार संख्या र रकमलाई समेत ध्यान दिएर ब्रोकर कमिसनका सम्बन्धमा नयाँ निर्णय गराउन लगानीकर्ताहरूले माग गरिरहेका छन्। तर ब्रोकर कमिसनमा रमाइरहेकाहरू भने बरु बढ्नु पर्ने तर घट्न चाहिँ हुँदैन भनेर रोइलो गरिरहेका छन्। लगानी भन्दा कैयौं गुणा बढी आम्दानी, एकै दिनमा 8 देखि 10 लाखसम्मको कमाई, त्यो पनि अरूको पैसामा। यतिको रेलो छेलो हुने गरी बिना लगानी पैसा कमाउँदा पनि शेयर दलालहरू रोइलो गरिराखेका छन्। भन्छन् हाम्रो कमिसन नघटाऊ नत्र ठीक हुँदैन। शेयर दलालहरूलाई मेरो प्रश्न, तपाईहरूलाई कति भए पुग्छ? एकै दिनमा अरूको लगानीमा लाखौं कमाउँदा पनि के पुगेन तपाईहरूलाई? लगानी भन्दा कैयौं गुणा बढी आम्दानी गर्दा पनि हाँडी घोप्टे शैली किन देखाइरहनु भएको छ? शेयर दलालहरूको यो शैली नियमन गर्न र उनीहरूले पाइराखेको कमिसनमा नियन्त्रण गर्न जरुरी छ। हौस् त, आजलाई शेयर दलालहरूको अस्वाभाविक आम्दानी र घट्न नसकेको कमिसनको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।